राडी भन्ने बजार चाहिँ खतरा बजार छ, दामी लाग्यो है। हामी चाहिँ कालीमाटी भन्ने ठाउँ, कालीमाटी खोइ हाम्रो चाहिँ काठमाडौँको कालीमाटी थियो, तर यहाँ रुकुममा पनि कालीमाटी चाहिँ रहेछ है। सिधै आउँछ त यार, ए भुइँचालोले पुरै घर ढला खायो त। कर्णालीमा आइसकेपछि चाहिँ पुरै करले बाइक चलाउन पर्ने त। ओहो, पुल पुल नि कहीँ कहीँ त भाँच्याएर त्यहाँ यसो त यस्तोमा त लम्बै बाइक जान्छ क्या हो। आधारगढबाट रुकुम जिल्ला लगभग एक मिनट लागेन होला हौ, 30 सेकेन्ड जति। मान्छे किन यत्रो जम्मा भएको यहाँ? हामी चाहिँ चौरधारीमा चाहिँ हल्का घुमेको अवस्था है, अलिकति भुलेको अवस्था। चौरधारी एयरपोर्ट थियो जुन एयरपोर्टमा चाहिँ अहिले प्लेन चल्दैन रे। झुलुङ्गे पुल तर्नु पऱ्यो ए ए ल हस् धन्यवाद। तल खोला भने भेरी नै हो, अघि पनि हामी भेरी नै तराएको थियौँ, अहिले फेरि भेरी नै तर्दैछौँ। आमामामा यता त स्कुल जाने बच्चाले नि कति उनीहरू आमा खतरा तोरी लाउँदो रहेछ यार, खतरा तोरी पुरै फाटैभरि पुरै तोरी नै तोरी। कुपिन्डे ताल प्रवेशद्वार ल यहाँबाट है, बाटो भुलिसकेको त छैन। ताले है केटा, ताल ताल पुरै घुमाइदिनु हुन्छ ताइले, ताल पुरै घुमाइदिएपछि हाम्रो 200 रुपियाँ चिलिम फर्किन्छ भने होइन फर्किन्छ अरे। कालान लागेको दाइ यो तिमीहरूलाई यहीँ ताल मात्रै घुमा घुमाइ गरिदिन्छु म। सानो है हामी पनि ट्याक्क उताबाट बोर्ड चढ्यो, यस्तो यो राउन्ड यस्तो घुमेर चाहिँ यहाँबाट चट्ट लाएर गएको थियौँ। हेलो हेलो, नमस्कार हजुर, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके ब्लगको अर्को नयाँ भिडियोमा। आजको मेरो यो भिडियो चाहिँ स्टार्ट हुन्छ रुकुम पश्चिमको राडी भन्ने बजारबाट। यो राडी भन्ने बजार चाहिँ खतरा बजार रहेछ, दामी लाग्यो है। हाम्रो रात्रिकालीन बसाइ यहीँ थियो, हामी जाजरकोट जाने भन्ने प्लानले हिँडेको थियौँ, तर ट्याक्क यहाँ हेरेको सर र हेरेको पारी खोला पारीबाट हेर्दाखेरि बजार दामी देख्यो, अनि त्यसपछि चाहिँ कस्तो रहेछ बजार भनेर छिर्नलाई चाहिँ यता छिरेको, तर बजार दामी रहेछ। अब यसपछि भने चाहिँ हाम्रो यात्रा यहाँबाट आजको यात्रा भनेको चाहिँ यहाँ सुरुमा जाजरकोट, त्यसपछि त्यही अनुसार कता कता गइन्छ भिडियो हेर्दै गर्नु होला, त्यसपछि थाहा पाइहाल्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ कमेन्ट गर्दै गर्नु होला है त हजुर। हामी चाहिँ कालीमाटी भन्ने ठाउँ, कालीमाटी खोइ हाम्रो चाहिँ काठमाडौँको कालीमाटी थियो, तर यहाँ रुकुममा पनि कालीमाटी चाहिँ रहेछ है। अब हाम्रो चियापान आज चियापान नगरीको नै निस्केको, चियापान चाहिँ रिम्ना भन्ने ठाउँमा टक्क घाम पनि लाग्छ, ठाउँ पनि राम्रो छ, जुन चाहिँ सानो भेरी र ठुलो भेरीको दोभान पनि हो। त्यहाँ गएर चाहिँ एक लट चियापान हुन्छ, चियापान भएसँगै अनि चाहिँ हामी त्यहाँबाट गुटुङटुङ अगाडि बढ्ने हो। थुप्रो रहेछ, सिधै आउँछ त यार। खालीवाला नि छ यार, खच्चर त खालीवाला नि छ, सबैले भारी बोकेको छैन नि। यहाँदेखि पनि खच्चर लाँदो रहेछ भने, यता नि खच्चर आउँदो रहेछ भने, यो त ओरै आइसक्यो त यार होइन। यतातिर त राम्रो गाडीको सुविधा, तल्लो बोकरबाट माथितिर हो त ठिकै हो, तर यहाँसम्म त गाडीको सुविधा राम्रै, सुविधा त राम्रै छ त गाडीको। ठुलो गाडीहरू मस्त आउँछ, ठुल्ठुलो गाडीहरू जे होस् खैर केही छैन, हाम्रो एरिया परेन होइन, अरूको एरिया खच्चर चलाइन चलाउनु, गाडी चलाइन चलाउनु, अन्त मतलबै भएन। हाम्रो चाहिँ रिम्ना भन्ने ठाउँमा आएपछि चाहिँ चियापान समारोह सक्यो, अब यसपछि चाहिँ हाम्रो यात्रा पुनः अगाडि, अब फेरि पुल तर जानुपर्छ, जस्तै यो झोलुङ्गे पुल तर जानुपर्ने भयो, त्यो भनेको यस्तै हो। ए भुइँचालोले पुरै घर ढला खायो त। यो रिम्ना भने चाहिँ ऊ मान्छे बाहिर बाहिर छन् अझै,
कलर त जस्तै भारे छ नि यता के भो तानेन फेरि कडालीमा आइसेछि अन्त चाहिँ रहरले झोलुको पुलमा बाइक चलाइन्थ्यो तर कडालीमा आइसेछि चाहिँ पुरै करले बाइक चलाउन पर्ने त ओहो पुल पुल नि काहीँ काहीँ त भाँच्याएर त्यार यसो त यस्तोमा त लम्बै बाइक जान्छ क्या हो कडालीमा चाहिँ कर यो भेरीको भेरी खोला तलको भेरीको मुनि माथिपट्टि पुल पुलबाट चाहिँ यसरी सर बाइक हालेर पारे तारेपछि अब हामी रुकुम पुग्छौँ ल हामी रुकुम जिल्ला आइसक्यौँ है जाजरकोटबाट रुकुम जिल्ला लगभग एक मिनट लाएन होला हौ 30 सेकेन्ड जति हामी चाहिँ अहिले चौरझारी खास मेन बजार चाहिँ उता तल्लो छेउमा छ हामी चाहिँ त्यो मेन बजारको बाटो नरहेको भित्री बाटोबाट चाहिँ सर भित्र छिरेको होइन यहाँबाट नि त्यही बिपी हाइवेको मेन बाटै निक्लिन्छ जस्तो लागेको छ यता त बाटो पनि राम्रो रहेछ आठको बजार मान्छेको तलको राम्रो रहेछ त्यतिखेर भनेको भाइ मेन बाटोमै निक्लिन्छ सुर्खेत सिन्धु जाँदर सडक खण्ड अन्तर्गत बाटोमा निक्लेर मात्रै बाटो हुँदै हुँदै चाहिँ हामी तालतिर लाग्छौँ चौरझारीको एयरपोर्टहरू भएको चाहिँ माथिल्लो साइड पऱ्यो यो ठाउँलाई पनि यतालाई पनि चौरझारी बजारै भन्दो रहेछ भन्न चाहिँ अनि जाजरकोट जाने चाहिँ माथिल्लो साइडबाट चाहिँ देब्रे लाएर गयो भने जाजरकोट जान्छ हामी सिधै यताबाट अगाडि गयो भने चाहिँ यो बाटो हुँदै छिन्चु सुर्खेत नेपालगञ्ज जे होस् हाइवे मेन सहर पुग्छ है हजुर कतिर त घरलाई खासै केही भारिन्छ क्या हो भएपछि चाहिँ के मान्छे किन यत्रो जम्मा भएका यहाँ ए डोजर हेर्ने मान्छे रहेछ डोजर डोजर हेर्ने मान्छे रहेछ हजुर कति स्टुडेन्ट हो एकैचोटि भयो भने त गाउँले पुरै आउँदो रहेछ हौ चौरझारीमा चाहिँ हल्का घुमेको अवस्था है अलिकति भुलेको अवस्था अनि चाहिँ हामीलाई एकजना दाजु हो कि भाइ हो उहाँले चाहिँ पुरै गाइड गर्दै हुनुहुन्छ ऊ अगाडि गइसकेका छन् केटाहरू अगाडिको चाहिँ उहाँ हो पछाडिको हाम्रो केटो अनि म पछि भइहालेँ तर योभन्दा अघिल्लोचोटि म यो बाटो हिँड्दाखेरि चाहिँ खास सुर्खेतबाट आएको भएर चाहिँ त्यति बाटो भुलिएको थिएन होइन सर्रै बाटो भएको थियो त्यसपालि चाहिँ हामी फेरि यता जाजरकोटबाट उता छिन्चु जाने बाटोतिर लागेको त्यो भएर हल्का बाटो घुमेको हो कि जस्तो चाहिँ लाग्यो
ठिकै छ केही छैन अलिअलि भुलिनी घुम्नी त भइहाल्छ अनि अर्को कुरो एउटा यहाँको चौरधारी एयरपोर्ट थियो जुन एयरपोर्टमा चाहिँ अहिले प्लेन चल्दैन रे अहिले चाहिँ प्रायः रुकुमको सल्लेबाट मात्रै चल्छ रे रुकुमको यो चौरधारीबाट चाहिँ प्लेन उड्ने काम चाहिँ गर्दैन रे है कुरो भने यही हो है अब यो बाटो हिँड्दाखेरि कहिलेकाहीँ घुम्न हिँड्दाखेरि अलिअलि बजार ठाउँसम्म नि घुम्नुपर्छ क्या ल हेर्नुहोस् दामी देखेछ ओहो कतकता हो भेरी नदी त देख्यो यो नदी नदेखिसकेपछि नै म अलिकति घुमेँ कि जस्तो त लागेको थियो साँच्चीकै घुमेको रहेछ होइन हौ हाम्रो सहजीले त पुरै बजारको पल्लै छ पुरै दिन लागेको क्या यार ए झुलुङ्गे पुल तर्न पऱ्यो ए ल हस् धन्यवाद अब फेरि झुलुङ्गे पुल तर्न पर्ने भयो हेर्नुहोस् है त झुलुङ्गे पुल त कति तर्न पनि पर्ने यार कडाले हेर त्यत्तिकै कडाले भने त होइन ठुलो गाडीलाई त सम्भवै छैन बाइकलाई चाहिँ धन्न झुलुङ्गे पुल भए पनि सर तरेर चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा एउटा डाँडाबाट अर्को डाँडा जान चाहिँ मिल्ने रहेछ त्यो तल खोला भने भेरी नै हो अघि पनि हामी भेरी नै तराएको थियौँ अहिले फेरि भेरी नै तर्दैछौँ अघि जाजरकोटबाट रुकुम अहिले चाहिँ रुकुमबाट जाजरकोट केटाहरूले कहाँ ल्यायो आमामा यता त स्कुल जाने बच्चाहरू नि कति उनीहरू आमा कुदु भन्ने ठाउँ रहेछ ल चौरधारीबाट हामी यता कुदु भन्ने ठाउँ आइयो बच्चाहरू कति हो आमु हेट लगाइ यो चाहिँ जामुने बजार सुर्खेत जिल्ला आइसक्यो त अब सुर्खेतबाट फेरि हामी सल्यानतिर जिल्लातिर लाग्छौँ होला जाजरकोटबाट सुर्खेत आइसकेछ जामुने बजार ठुलो बजार रहेछ त हौ मैले त यादै गरेर आइन्छ अस्ति न के हो कि मलाई त यस्तो लाग्यो हौ कडा बजार रहेछ ल कडा दामी ल दामी दायाँ बायाँ केही पहिलो जस्तो यतातिर खतरा तोरी लाउनु रहेछ यहाँ खतरा तोरी पुरै फाटैभरि पुरै तोरी नै तोरी यस्तो दामी देखेको छ पुरै पहेँलपुर दामी देखेको छ यहाँ यस्तो बजार पनि दामी ठाउँ पनि दामी फाट पनि दामी दामी ठाउँ हो जम्मो यताको बाटो अहिले चाहिँ पिच गरेछ है गाइज म यो न अघिल्लोचोटि कुपिने दह आउँदै चाहिँ सल्यान हुँदै सल्यानको खलङ्गा हुँदै चाहिँ कुपिने दहबाट चाहिँ अनि यो बाटो निक्लेर चाहिँ छिन्चु जाजरकोट सडक खण्ड निक्लेर छिन्चु हुँदै सुर्खेत गएको थिएँ त्यो बेलामा यो बाटो फुल अफरोड थियो होइन तर अहिले चाहिँ हामी फेरि जाजरकोटबाट चाहिँ छिन्चु जाजरकोट सडक खण्ड आएर यताबाट चाहिँ फेरि यता खलङ्गा जाने बाटो यो कुपिने दह हुँदै खलङ्गा सल्यानको खलङ्गा शीतलपाटी श्रीनगर पनि भन्छ त्यहाँ पनि जान्छ त्यो बाटो चाहिँ अब कहाँसम्म पिच छ चाहिँ थाहा छैन तर जो यता यति भनेको नि धेरै राम्रो पिच हो यो चाहिँ यो प्रगति चाहिँ भारत है यहाँ पनि माथि साइडतिर चाहिँ अलिअलि अफ रोड छ अब यसलाई त्यस्तो अफै रोड त भन्नु मिल्दैन होइन तर अफ रोड चाहिँ अलिअलि रहेछ हामी चाहिँ
अब यहाँ अगाडि कतातिरबाट यसो दाहिने छिरेर चाहिँ तालतिर लाग्नु पनि थियो, कता हो कता हो ठाउँ बिर्सिसकेँ क्या हो जस्तो लाग्यो मलाई। बिर्सिया त छैन छन् त, यहाँ बाटो त यही नै हो। यो बाटो हुँदै सल्यान खलङ्गा जान्छ, अघि नै देखेँ मैले भनिसकेको कुरो होइन। कुपिन्टे ताल प्रवेशद्वार ल यहाँबाट है, म बाटो भुलिसकेको त छैन, त्यही पनि केही छैन, भुल्यो के भन्ने हुन्छ नि त मनमा चिन्ता। ताले है केटा हो ताल, काहीँ न काहीँ यतिकै यहीबाट आउने जम्ने अनि सुक्ने पछि फेरि जम्ने त्यही हो। फाइनल्ली हामी चाहिँ अहिले कुबिन्ने द, यो चाहिँ यहाँ त कुबिन्ने दमा अनि बित्तिकै गुटुङ बोटिङ गर्न थाल्यो हामी चाहिँ। त्यहाँबाट चट्ट लाएर यो बोटिङ कति मिनट लाग्छ अरे दाइ? आधा घन्टा लाग्छ अरे। ताल पुरै घुमाइदिनु हुन्छ अरे दाइले? ताल पुरै घुमाइदिएपछि हाम्रो 200 रुपियाँ चिकन फर्किन्छ भने होइन, चिकन फर्किन्छ अरे। ताल घटेको सानो है टाइटेनिक भने मलाई त्यही टाइटेनिक जस्तो लाग्यो अघि नै त्यही गोरु बाख्रा ल्याइरहेको छु नि त बोट चाहिँ यहाँ बिचबाट ट्याक्क छिर्ने भयो। अब यहाँ त के दाम देखेको छ, हामी चाहिँ अहिले तालको पल्लो छेउ, हामी पल्लो कुनाबाट आएको है, तालको पल्लो छेउ ट्याक्क बोट चलिरहेको है, पुरै ताल काम दाइ दाइ लड्यो भने लडिगयो नि यार। कहाँ लानु लागेको दाइ? यो ए तिमीहरूलाई यहीँ ताल मात्रै घुमा घुमाइ गरिदिन्छु म, उहाँहरूलाई त बानी पऱ्यो भने त सरसर हुन्छ होइन, हामीलाई चाहिँ बानी नपरेर हात दुखिहाल्छ क्या एकैछिनमा। उहाँले कस सट्ट सट्ट गर्छ क्या, हामीलाई चाहिँ त्यो पुरै पावर लाएर ताने जस्तो हुन्छ क्या। रस्ता हानु नि ल, मैले मात्र हानेर जाँदैन नि त, मैले मात्र हान्यो भने त उता जान्छ भित्रतिर हो, डबल हान्नु पऱ्यो, डबल हान्दा पर्छ नि। कुबिन्ने दहसँगै चाहिँ एउटा यो बरादत्त भन्ने मन्दिर रहेछ है, यो चाहिँ देवीको मन्दिर जस्तो लाग्यो, किनभने भोग चढ्दो रहेछ, भोग चढ्ने भइसकेपछि देवीकै मन्दिर भन्नुपर्छ पक्कै पनि। ब्याक साइडमा देन भने यो कुबिन्ने द, अब हामी यहाँ एकछिन अलमल गर्छौँ, फोटो सेसन यताउता हुन्छ,
अनि त्यसपछि हाम्रो नेक्स्ट डेस्टिनेसन खानपिन भएन केटा र भोकलाएर छटपटि सके छन् र खानपिनको व्यवस्था पनि गर्न पर्छ यो मन्दिरको विशेषता भन्नु पर्दाखेरि चाहिँ भनेको कुरा मागेको कुरा पूरा गर्नुहुन्छ रे भनेर भन्नुभयो बाजेले अब के कसो त अब हामीलाई थाहा छैन पहिलो चोटी छिरेको सम्भवतः हामीले पनि मागेको पूरा हुन्छ होला हेरौँ के मागेर त भन्न मिलेन के हटिकाएर छ यहाँ चाहिँ मेला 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 ल गाइज हाम्रो कुबिने दहको यात्रा घुमघाम यताउता सकिसकेपछि चाहिँ अबको यात्रा अगाडि बढ्यो खाना चाहिँ तलतिर गएर खाने कि भनेर भन्ठाने थियो अनि फेरि भइदियो के भने तालकै छेउमा चाहिँ खाना नि पाउँदो रहेछ भनेर खाना खाइहाल्यो तर खासै गतिलो हुँदो रहेछ इनकेस त्यो तालको छेउमा खानासाना खाने हुनुभयो भने चाहिँ नहानु होला खासै गतिलो हुँदैन है खत्तम हुँदो रहेछ त्यही पनि हामीले चाहिँ जेन तेन अब तलतिर गएपछि नि झन्डै एक घन्टापछि एक डेढ घन्टापछि मात्रै होटलहरू भेटिन्छ तलतिर गयो नि माथितिर गयो नि भनेर चाहिँ भोक लाग्यो भन्न थाल्यो केटाहरूले ल खाइदिउँ त भनेको कुरो मिलेन ठिक छ ल केही छैन अब यात्रा क्रममा यस्तो अलिअलि तलमाथि यतिको भने त भइहाल्छ माथि है माथि ल गाइज यो चाहिँ कुबिन्ने द माथि डाँडाबाट खिचेको भिडियो हो त्यहाँ एउटा बोट गइरहेको छ हामी पनि ट्याक्क उताबाट बोट चढ्यो यस्तो यो राउन्ड यस्तो घुमेर चाहिँ यहाँबाट चट्ट लाएर गएको थियौँ झन्डै झन्डै हाम्रो बोटमा चाहिँ 35 मिनटदेखि 40 मिनट जति लाग्यो होला बिहान 7:30 बजेदेखि रुकुमको राडी भन्ने ठाउँमा पश्चिम रुकुमको राडी भन्ने ठाउँबाट सुरु भएको हाम्रो यात्रा जाजरकोट सुर्खेत हुँदै सल्यानको कुबिन्ने दहसम्म आइएको थियो अब कुबिन्ने दह हेरियो कुबिन्ने दह नजिकै रहेको मन्दिर पनि दर्शन गरियो समग्र एक लटको घुमघाम सकाइयो अब चाहिँ यो भिडियो यहीँसम्मको लागि अब यसपछि भनेको हाम्रो फेरि अर्को एपिसोड सुरु हुन्छ यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो यो पुरै टुरको र यो एपिसोडको पनि ट्राभलको लागि मलाई यसरी दौडिनलाई विशेष सहयोग गर्नुहुने शान्ता ग्लोबल प्याथोलोजीलाई धेरै धेरै धन्यवाद शान्ता ग्लोबल प्याथोलोजीमा चाहिँ तपाईँले विशेष होल बडी चेकअप प्याकेजहरू डक्टरको प्रेस्क्राइब अनुसारको ब्लड टेस्टहरू ब्लड युरिन स्टुल स्पुटम सिमेन्ट सबै टेस्टहरू गर्न सक्नुहुन्छ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ यसो कमेन्ट गरिदिनु होला अब तपाईँ हाम्रो भेट यसपछिको अर्को नयाँ भिडियोमा सम्भवतः यसपछिको अर्को नयाँ भिडियो रुकुम जिल्लामा रहेको रुकुम नै जस्तो लाग्छ रुकुम पश्चिममा रहेको शेर्फु ताल भन्नेको हुनसक्छ यसै कन्फर्म त भएको छैन तर जे होस् त्यो हुनसक्छ भन्ने मैले आकलन चाहिँ गरेको छु टुरको रुट अनुसार त्यो छ भिडियो हेर्दै गर्नु होला हस् त हजुर नमस्कार हजुर नमस्कार धन्यवाद